श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरण कमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देव्यैस्तवै वेदै साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति नं योगिनो यस्यन्तं न विदुषुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्तितो जलवपु शुक्लाम्बरमल्लिकं मालालङ्कृतकुण्डलप्रविलसत् मुक्तावलीशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेतः। श्री सुस्तानी परमेश्वरी का माघ महीनाभरि महास्नान, माधव नारायण को सेवा, भगवती जगदम्बा श्री सुस्तानी भवानी को आराधना भइरहेको छ। प्राणीहरूका लागि कल्प वृक्षको स्वरूप साक्षात यो महिना रहेको छ। माघ महिना स्नानले पावन हुने समय हो। साक्षात भगवान आशुतोष त्रिपुरारी प्रभु को महीना हो। शक्ति स्वरूपिणी भगवती जगदम्बा को यो पावन्यमय उपासना गरिने, शक्ति को उपासना गर्ने यो पावन्यमय समय छ। यसमा सुस्तानी परमेश्वरी को पूजा अर्चन बन्धन आराधना सारा अप्सरा गणहरूले किम पुरुषहरूले आद्यशक्ति भवानी को पूजा गर्नुभएको छ। र त्यही समयलाई अनुसरण गरेर सम्पूर्ण धर्म अनुरागी भक्तवृन्दहरू मनोत्साहका साथमा भगवान को सेवा, भगवती को मंगल्यमय कथा अमृत को आस्वादन गर्दै धन्य बनिरहनु भएको छ। नेपाल खण्डको मध्यवर्ती क्षेत्र साखु साली नदी का परम सान्निध्यमा माधव नारायण को महास्नान व्रत को मंगल्यमय छठाहरूको दर्शन
र सर्वदा यो भूमि नै देवताहरूको माङ्गल्यमय भूमि हो भनेर सबै जनहरूले यो शिव स्वरूप क्षेत्रमा स्नान गरिरहनु भएको छ। भगवान माधव नारायणको सेवा भइरहेको छ र सबैलाई माधव नारायण भगवती श्री स्वस्थानी परमेश्वरी जगदम्बिकाको वरद कृपा होस् भन्ने कामना सहित आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। मङ्गल्यमय ब्रह्माजीको सृष्टिको गतिहरू, कति ब्रह्माजीहरू फेरिन्छन् र कति ब्रह्माजीहरूको उत्पत्ति हुन्छ, यसको विषयमा समयको लवलेश समयदेखि लिएर विराट पुरुष परमात्माको सृष्टिको गतिहरूको यथामति वर्णन गरियो। भगवान विष्णु, रुद्र, ब्रह्माजी देवहरूको समयको निर्धारण के कस्तो छ र अन्तिममा एक हृदितो मरुतः त्यो भगवान परब्रह्म एउटै अव्यक्त स्वरूप निराकार निरञ्जन निर्विकार स्वरूप भएर जगत प्रलय हुन्छ भन्ने विषय हामीले श्रवण गरिसकेका छौँ। मङ्गल्यमय त्यो परमात्माका यी सारा त्रिलोक 14 भुवनमा 84 लाख प्रकारका प्राणीहरूको सृष्टि र यी सृष्टिहरूको पालन पोषण र यी सृष्टिमा सारा जनहरूका आराध्य मनुष्य हुन्। मनुष्यहरूमा सतोगुण, रजोगुण र तमोगुणमय द्वारा सृष्टि भएका मानवहरू 3 प्रकारका देखिन्छन्। सतोगुणमय, रजोगुणमय, तमोगुणमय। यी 3 प्रकारका मानवहरू सृष्टि भएका छन्। सतोमय रूपलाई अघिल्लो जन्ममा गोरूप भनेर गाई थिए भनेर मानिएको छ। रजोगुणलाई सिंहको स्वरूप अर्को जन्ममा रजोगुण मूर्ति भएर यी जनहरू मानव भए भनेर बताइएको छ र बाँदर जुनीलाई तमोगुणमय जनहरूको जन्म भनेर बताइएको छ र व्यष्टि र समष्टि रूपमा यो सृष्टिको विस्तार दिव्यमय प्रकारद्वारा भएको कुरा भगवतीका मङ्गल्यमय स्वस्थानी परमेश्वरीका माघ महात्म्यमा उल्लेख गरिएको छ। भगवती जगदम्बालाई बारम्बार वन्दन गर्दै अगस्त्य महामुनिले कुमारजीलाई जिज्ञासा गर्नुभयो, भगवानका दक्ष प्रजापतिहरूको पनि सृष्टि भएको थियो। अति दक्ष भएका प्रभावशाली ती दक्ष प्रजापतिहरू महाशक्ति भएका, पराक्रम भएका, बल भएका, बुद्धि भएका र धन सम्पत्तिले नि युक्त भएका राजा दक्ष प्रजापति ब्रह्माजीका पुत्र को विषयमा मलाई सुन्ने इच्छा लागिरहेको छ। किनभने उहाँले कुनै समयमा भगवान परब्रह्म परमात्माको गतिलाई जान्न सक्नु भएन। परमात्माको गतिलाई बोधन गर्न नसक्नाले उहाँले ठुलो प्रकारको क्षति बिहोर्नु पर्यो। सारा देवहरू भन्दा पनि सर्वोपरि भगवान शिव हुनुहुन्छ। त्यसैले यस्ता भगवान सारा यज्ञहरूको, सारा पुण्यहरूको फलको अधिष्ठता भगवान महादेव हुनुहुन्छ। ती महादेवको उपासना गरे बेगर, ती महादेवको माङ्गल्यमय गुण गाए बेगर प्राणीहरूको यज्ञ सफल हुँदैन। यसैले पूजामा सर्वदा भगवान गणपति देवको पूजा हुन्छ। सिद्धि विनायकाय नमः, एकदन्ताय नमः, दण्डीराजाय नमः, भगवान विघ्नराज र कुठाराय नमः भनेर गणपतिको पूजा हुन्छ भने पूजाका विधिपूर्वक भागहरूमा
भगवान शिवको भाग सर्वदा रहदछ। शिव बेगरको यज्ञ हुँदैन। त्यसैले सबै यज्ञहरूको अधिष्ठाता भगवान आशुतोष त्रिपुरारी प्रभु हुनुहुन्छ। मैले सुनेको भगवान ती दक्ष प्रजापतिले अहंकारका कारणले अकारण कारण स्वरूप अंश कल्पलता सुख सिन्धु सबैका आनन्दका बिन्दु स्वरूप परमात्मा कैवल्य निधि महादेवको अपहेलना गर्नुभयो भन्ने सुनेको छु। मलाई विस्तारपूर्वक यो दक्ष प्रजापतिको सृष्टिको गति र भगवान महादेव प्रभुबाट भएका पाणी ग्रहणको सम्बन्ध विषयहरू श्रवण गर्ने बडो इच्छा लागिरहेको छ। मलाई श्रवण गराइबक्सियोस् भनेर बिन्ती भाव गर्नुभयो। कुमारजीले भन्नुहुन्छ धन्यवाद छ, धन्यवाद छ। हे महामुनि, भगवानका अमृतहरू आख्यान गरेर सहस्र जिब्रा भएका शेष नागले पनि गाएर सक्दैनन्। सहस्र मुखले गाएर पनि त्यो भगवानको गुणगान गाएर सकिँदैन। भगवान परब्रह्म परमात्मा का गुणहरू अनगिन्ती छन्, रूप अनगिन्ती छन्, सृष्टिहरू कति छन् कति छन्। त्यसैले त्यो सारा सृष्टिहरूको गतिलाई आधोपान्त आनन्द प्रदान गराउनेवाला परमात्माका स्वरूप जान्न मन हुनु, प्रभुका लीलाहरूलाई जान्ने मनुत्साव हुनु बडो धन्यताको विषय हो। धन्य अहो अमी आल्यो गोविन्दाङ्ग्रब्जिरेण भ। परमात्मामा यी साक्षात मन लाग्नु भनेको प्रभुको साक्षात दर्शन हुनु हो, आशीर्वचन प्राप्त हुनु हो। त्यसैले बल्ल भगवानका मङ्गल्यमय गुणानुवाद श्रवण गर्ने अभिलाषा जागेर आउँछ। हजुर धन्यवाद हुनुहुन्छ। म विस्तारपूर्वक वर्णन गर्न गएँ भने धेरै समय लाग्छ। धेरै समयको मा पनि त्यो वर्णन गरेर सकिने विषय छैन। किनभने अखण्ड ब्रह्माण्ड नायक परमात्माका लीलाहरू धेरै छ। त्यो भगवान परमात्माका अमृतहरूमा आख्यान गरेर श्रवण गराउँछु। अष्ट प्रजापति मध्ये दक्ष प्रजापति पराक्रमी हुनुभयो। बिरणी नाम गरेकी उहाँकी धर्मपत्नी हुनुहुन्छ, गृहवधू हुनुहुन्छ र उनीहरूबाट सन्तान भएन। अखण्ड प्रकारका तपस्याहरू गर्नुभएको छ। ब्रह्माजीका आज्ञाले अनन्तकालसम्म दक्ष प्रजापतिले भगवानको उपासना गर्नुभयो, भगवतीको आराधना गर्नुभयो, शक्तिको आराधना गर्नुभयो। नमो दिव्यै महादिव्यै शिवायै सततं नमः अतिसौमेति रुद्रायै नमस्तस्यै नमो नमः नमः जगत प्रतिष्ठायै दिव्यै कृत्यै नमो नमः। यसरी भगवतीको माङ्गल्यमय गुण गाउनुभयो, मङ्गल्यमय उपासना गर्नुभयो, तपस्या गर्नुभयो। भगवती जगदम्बा दुर्गा भवानीले दिव्यमय रूपको दर्शन दिनुभएको छ। कस्तो राम्रो दर्शन! यहाँ कुमारजीले भन्नुभयो सहस्र दल कमलमा राज गर्नुभएकी, अष्टभुजा धारण गर्नुभएकी, मुकुट धारण गर्नुभएकी, तेजोमय स्वरूप धारण गर्नुभएकी, यो संसारको दिव्यमय सृष्टिको आधारशिला नै त्यो भगवती हुनुहुन्छ भनेर देखिन्छ। हेर्दाखेरि यस्तो दिव्य दर्शनीय भयो। ब्रह्माजी देवहरूद्वारा स्तुति गरिनुभएकी सुवर्णमय स्वरूप झल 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 यस्तो चम्किरहेको छ, बलिरहेको छ। यस्तो भगवतीले दर्शन दिनुभयो दुर्गा भवानीले। असाध्यै खुसी भएर दक्ष प्रजापतिलाई भन्नुहुन्छ, हे प्रजापति, म तिमीबाट खुसी भएँ। अब सन्तान रूपमा
तिम्रा घरमा पुत्री भएर मै जन्म लिनेछु, पुत्री भएर म आउनेछु। तपाईका सन्तानहरूमा पुत्र त हुने छैनन्, तर पुत्री भने मेरा अङ्ग उपाङ्गहरू गरेर जम्मा 33 कोटी कन्याहरू तपाईका हुनेछन्। मेरो आशीर्वचन छ। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु धातृरूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। यसरी देवताहरूले सर्वदा विघ्न पर्यो भने भगवतीको आराधना गरेर स्तुति गर्दछन्। योगी सन्त महामनिन्द्र जनहरूले उपासना गर्दछन्। यस्तै भगवतीको यी शब्द सुनेर बडो खुसी भइकन दक्ष प्रजापति गृहवधु बिरणी सहित भएर पूजा गर्नुभयो, अर्चन गर्नुभयो। भगवती अन्तर ध्यान हुनुभएको छ। समय प्राप्त भयो। बिरणी गर्भिणी हुनुभएको छ। समय कालले प्राप्त गर्दै जाँदा अतिशय सुन्दरी, अतिशय मनोरमा, सारा गुणहरूले युक्त भएकी, 32 लक्षणले युक्त भएकी र कुनै पनि गुणहरूको अभाव नभएकी, हेर्दै सूर्यको जस्तो तेज पुञ्ज भएकी अति राम्री मनोहारिणी पुत्रीको जन्म भयो। ती पुत्रीको जन्म हेर्दैखेरि पनि परम पावन्य, परम आनन्दमय, परम शोभनीय रह्यो। त्यसो हुनाले सबैले आनन्दमय प्रकारद्वारा अब पुत्र सुख, सन्तान सुख प्राप्त गरेर दक्ष प्रजापति बिरणी आनन्दले रहँदा भए। समय प्राप्त हुँदै गयो र 33 कोटी कन्याहरू पनि दक्ष प्रजापतिका प्राप्त भए। भगवतीको अनुकम्पा भयो। साक्षात सती भनेर नाम राखे। सती देवी साक्षात भगवती जगदम्बा गौरी महारानी ने आज दक्ष प्रजापतिका घरमा जेठी पुत्री भनेर पाल्नु भएको छ। असाध्यै खुसी भएर सबै देवहरूले वन्दन गरेका छन्। भगवती जगदम्बाको प्रकट भएको अवसरमा पुष्प वृष्टिहरू पनि भएको छ। ब्रह्मादि देवहरूले स्तुति गरेका छन्। या देवी सर्वभूतेषु दयारूपिणी संस्थिता नमस्तस्यै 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 नमो नमः। अनेक प्रकारद्वारा वन्दन गरिएको छ। यसको वर्णन धेरै प्रकारद्वारा गरिएका छन्। शास्त्रपुञ्जहरूमा योगीराजहरूले भगवतीका आराधनाहरूको बारम्बार नवायमान प्रकारद्वारा वर्णित गरिबक्सेको छ। यस्तै भगवतीलाई हामी बारम्बार वन्दन गर्दछौँ। 33 कोटी कन्याहरूको जन्म भयो र सबैलाई लालन पालन पोषण दक्ष प्रजापति बिरणीले राम्रोसँग नै गर्नुभयो। भगवानका अनुकम्पाले कुनै चिजको अभावहरू भएन, अप्ठ्यारो असजिलो पनि भएन र खुसी भए भनेर बताइएको छ। असाध्यै खुसी हुनुभएका बिरणी र दक्ष प्रजापतिले अब समय प्राप्त हुँदै गयो। यी कन्याहरूको विवाह राम्रा वर आएदेखि विवाह गरेर एउटा व्यवस्था गराउन पाए संसारको प्रकृतिको व्यवस्था हुने थियो, सन्तान वृद्धि हुन्थ्यो, वंश वृद्धि हुने थियो भन्ने ठानेर मनमा सोच गरिरहनु भएको थियो। भगवती साक्षात जगदम्बाका अनुकम्पाले 33 कोटी देवताहरूले विचार गर्नुभयो, हामी सबै यहाँ राम्रोसँगले बसिरहेका छौँ, खाली छौँ, हाम्रो घरबार पनि छैन, हाम्रा सन्तानहरू पनि छैनन् र हाम्रा कोही पनि सन्तान बेगर यो सारा ऋषिकुल पनि शून्य हुँदै जाने गर्दछ। अगाडि धर्मको प्रचार प्रसार कसले गर्छ? धर्मको प्रचार प्रसार गर्ने पनि कोही हुँदैनन्। त्यसैले हाम्रा कुटीहरूमा, आश्रमहरूमा अहिले शून्य हाट
जस्तो भइरहेको छ। सबैले नारद मुनिलाई बोलाउनु भयो। नारद, दक्ष प्रजापतिका घरमा 33 कोटी कन्याहरू छन्। सबै बढेका एकभन्दा एक राम्रा छन्, एकभन्दा एक सुन्दरी छन् र विवाह गर्नका लागि योग्य पनि भएका छन्। जाऊ, तिमी गएर हामी सबैलाई देवताहरूलाई तपाईका कन्याहरू विवाह गर्ने बेला भएको छ, कन्यादान दिनुहोस् भनेर मागेर आउनुहोस्। नारद महामुनि देवताहरूलाई वन्दन गर्दै देवताहरूको मनोसुवालाई लिएर समाचार लिएर दक्ष प्रजापतिका राज्यमा जानुभयो। दक्ष प्रजापतिलाई राम्रोसँगले वन्दन गर्दै उहाँले भन्नुहुन्छ, भगवान, देवताहरूको समाचार लिएर आएको छु। दक्ष प्रजापति बिराडीले नारद महामुनि आज कुनै कामले पाल्नुभयो होला, केही काम परेर पाल्नुभयो होला, जुन कारणले गर्दा यो जगतमा ऋषि मुनि महायोगी जनहरू कसैका घरमा गृहस्थ आश्रमहरूमा त्यसै जाँदैन, कुनै कार्य परेर जाने गर्दछन्। उहाँलाई पनि कुनै आवश्यक पर्यो होला, वा शुभ वा अशुभ समाचार लिएर पाल्नुभयो होला। नारद महामुनिलाई स्वागत गर्नुभयो, उच्च आसनमा राख्नुभयो, पाद्य अर्घ्य पञ्चामृत आदिहरूले उहाँको पूजा गर्नुभएको छ, पाउ प्रक्षालन गर्नुभएको छ। यो गृहस्थीको धर्म हो। गृहस्सु गृहमेधिनाम, गृहस्थीको प्रमुख धर्म भनेको योगी सन्त महामुनिन्द्र भक्त वृन्द भगवान परमात्माको त्यहाँ सेवा हुन्छ भने त्यो गृहस्थ स्वर्गभन्दा पनि माथि हुन्छ। गृहस्थ नराम्रो होइन नि, गृहस्थ राम्रो हो, तर त्यो गृहस्थमा परमात्मा अटाउनु भएको छ कि छैन? योगी सन्त महामुनिन्द्र जनहरू अटाउनु भएको छ कि छैन? र सम्पूर्ण भक्तवृन्दहरूको आवागमन भइरहेको छ कि छैन? हरिको चर्चा भइरहेको छ कि छैन? यदि यस्तो भइरहेको छ भने यो गृहस्व गृहमै दिन, यो तपस्याको पराकाष्ठाको अवस्थाबाट प्राप्त हुने गृहस्था ती धर्म हो। यो पावन्य भन्दा पनि पावन छ। दक्ष प्रजापतिले पूजा गर्नुभयो, वन्दन गर्नुभयो, भोगहरू लगाउनुभयो। नारद मुनिले राम्रोसँगले सेवा पाएपछि के कति कामले पाल्नु भएको छ हे महामुनि भनेर सोध्नुभयो। भगवान, हजुरका घरमा यी 33 कोटी कन्याहरू छन्, असाध्यै राम्रा सुवासिला सुन्दरी पनि छन्। त्यसो हुनाले 33 कोटी देवताहरूले हजुरका कन्याहरू वरण गर्न चाहनु भएको छ। राम्रा वरहरू छन्, सबै इन्द्रादि गणहरू हुनुहुन्छ, प्रजापति गणहरू हुनुहुन्छ र सारा देव दिक्पालहरू जस्तो प्रकारद्वारा 33 कोटी देवताहरूका लागि वरण गरिदिनुहोस्। देवताहरूले यही बिन्ती गर्नका लागि मलाई पठाउनु भएको छ। उहाँले आहा कति राम्रो भयो, सारा सुन्दर भयो, जय हो मेरो भगवान दयालु। आज मेरा यी छोरीहरूलाई मैले राम्रो ठाउँमा, राम्रा जनहरूलाई, सारा देवताहरूलाई, ऋषि मुनि महायोगेश्वरहरूका समीपमा पानी ग्रहण गराउन पाउने भए धन्यवाद छ। शुभ समाचार सुनाउनु भयो, समय मिलाएर आउनु होला। जसलाई जो चाहिन्छ सो मैले चाहिँ विवाह गराइदिनेछु, सो मैले प्रदान गर्नेछु र राम्रोसँगले गृहस्थ होस्, मेरा छोरीहरूले सुख पाउन्, सन्तानको वृद्धि होस् र यो संसार जगमग दक्ष प्रजापतिको संसार भनेर सबैले जानुन् भनेर आज्ञा भएको छ। सारा देवलोकहरूमा गुणगान हुने गर्दछ। नारद महामुनिलाई फेरि पूजा अर्चन गर्नुभयो। नारद महामुनि विदा भएर देवताहरूलाई सुसमाचार सुनाउनु हो। समय मिलाएर सबै देवताहरू पाल्नु भएको छ। दक्ष प्रजापतिले विधिपूर्वक सारा ऋषि मुनि महायोगी जनहरू, देवता, अप्सरा, गन्धर्व, किन्नर्व, विष्णु, ब्रह्मा विष्णु भगवान महेश्वर बाहेक सबैलाई निमन्त्रणा गर्नुभयो। सबै उपस्थित हुनुभएको छ र सबैलाई कन्याहरू प्राप्त भए। खुसी भएर सबै आफ्ना आफ्ना कन्या लिएर आफ्ना आफ्ना लोकहरूमा पाल्नुभयो। असाध्यै आनन्दित हुनुभयो सबै र राम्रा जनहरूलाई आफ्ना सन्तानहरू
दिन पाएको भएर, आफ्ना छोरीहरूको घरबार बसाउन पाएको भएर दक्ष प्रजापति पनि असाध्यै खुसी हुनुभयो, बिरानी पनि असाध्यै खुसी भइन्। अब जेठी छोरी भने उनले राखेका छन्, किन भन्दा मेरा कोही सन्तान छैनन्। यी जेठी हामी कसैलाई पनि दिँदैनौँ, किनभने यो मेरो पहिलो सन्तान हो र सर्वदा यो मेरो छोरो बराबरकै भएको हुनाले म घरैमा राख्दछु। यो घर हाम्रा सन्तान पुत्रहरू नभएको हुनाले हाम्रो पालन पोषण संस्कारहरू अन्तिममा कसले गर्छ, हाम्रो हेरचाह कसले गर्न सक्छ, कसैले पनि गर्न सक्दैन। त्यसो हुनाले हामी दिव्यमय प्रकारद्वारा सतीलाई यही राख्दछौँ। यी जेठी छोरीलाई हामी कसैलाई दिँदैनौँ भनेर बताउनु भएको थियो र विचार गर्नुभयो। सबै खुसी भएर गए, ठिकै छ, एकजना राख्नुहुन्छ उहाँहरूले, अरू हामीलाई बाँडौँला, कोही आपत्ति छैन। यसै समयमा सारा आनन्दले सबैका घर घरमा आनन्दको महोत्सव भइरहेको छ। सबै आफ्ना आफ्ना गृहवधूसहित देवताहरू इन्द्रादि गणहरू आनन्दले सुसज्जित भएर हाँस परिहास ठट्टा गरिरहेका छन्। अब भगवान साम्ब सदा शिवदेव प्रभुलाई कैलाशमा जानकार भयो। सबैले दक्ष प्रजापतिका कृपाले आशीर्वाद मिल्नाले 33 कोटी देवतालाई कन्याहरू मिले। विवाह भएर आनन्दले हाँस परिहास गरिरहेका छन्। मेरो भने कैलाश शून्य छ। यो कैलाश शून्य भएको छ। यो कैलाशमा यसो हेर्ने, मेरा वस्त्रहरू मिलाइदिने, विभूतिहरूको व्यवस्था गरिदिने, भाङ धतुरोहरू यसो घोटेर ल खाऊ महादेव भनेर भोग लगाउने मलाई पनि गृहवधूको आवश्यक छ। मलाई पनि कसरी देवताहरूले नभनिकन मेरो नामै नलिकन गएछन् हतार हतार। मेरो त अलिकति इज्जत पनि राखेनन्। यसो ध्यान दृष्टिले भगवान महादेवले हेरिबक्सेको दक्ष प्रजापतिले पनि मेरो मान राख्नु भएको रहेछ। देवताहरूले पनि मेरो मान राखेका रहेछन्। यो सबैभन्दा ठुलो भगवान महादेव हो। हामीले आराधना गरेका हाम्रा आराध्य देव साक्षात भगवान महादेव होइबक्सिन्छ भन्ने ठानेर उहाँहरूले जेठी छोरी बाँकी नै राखेका रहेछन्। देवताहरूले पनि जेठी छोरी चाहिँ विवाह गरेर लग्नु भएनछ। त्यसो हुनाले सबैको जय होस्। अब म पनि दक्ष प्रजापतिका घरमा सतीलाई माग्न जान्छु। सतीलाई माग्न जाँदछु भनेर उहाँ दक्ष प्रजापतिका घरतिर जान लाग्नुभयो। मुण्डमाला लगाउनु हो, असाध्यै शरीरभरि भस्म लेपन गर्नुभयो। आजको भगवती जगदम्बा स्वस्थानी परमेश्वरीको गौरी शंकर परमात्माको मांगल्यमय अमृत यहाँ पूर्ण हुन्छ। उपनयतु मां जगन्मंगलाय श्रीमान दिनकर किरण निबोधित नवदल निलेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शताम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वारकथा प्रसंगः। श्री स्वस्तानि परमेश्वरै नमः।